Hello. आज मैले काउन्सलिङ सेसन एउटा एकदम सिरियस केसलाई लिएर गरिरहेको छु. सो एज यु क्यान सी इन द टपिक, यो चाहिँ काउन्सलिङ टु मिस एक्स हु फेल इन अ फर्स्ट सुसाइड एटेम्प्ट. सो एउटा केटी छ, यङ गर्ल, अन्डर 20. उसले रिसेन्टली केही महिना अगाडि सुसाइड एटेम्प्ट गरेको थियो र आजको दिनमा म कहाँ आएर सोध्न आइरहेछ म के गरौँ, अब के गरौँ. बेसिकली या काउन्सिलिङको लागि आइरहेको छ. अब यो कुरा के हो भन्दाखेरि इन नेपाल अब यो धेरै इस्यु आइरहेछ रिसेन्टली पनि. यो भनौँ न, स्पेसली यो लकडाउन पछि यो नम्बर अफ सुसाइड धेरै बढ्नु र त्योभन्दा पनि बढेको, त्योभन्दा अगाडि पनि थियो, नभएको होइन. र अलि रिसेन्टली एकदमै सुशान्त सिंहको ठुलो केस भयो, सुसाइडको केस. सो इट्स अ भेरी बिग प्रब्लम. अनि अब प्रब्लम चाहिँ के हो भन्दाखेरि नेपालको केसमा रियालिटी इन नेपाल इज सुसाइड सिकर्स, जो सुसाइड गर्न चाहन्छ त्यो मान्छेहरू चाहिँ नि साइकोलोजिस्ट कहाँ जाँदैन. एक त छैन, एक त वेल एडभर्टाइज छैन. तपाईँले युकेतिर जानुभयो भने हटलाइन दिएको हुन्छ. इफ यु हेभ एनी सुसाइडल डिजायर्स जस्ट कल दिस नम्बर भनेर दिएको हुन्छ. तर नेपालमा त्यो इन्भाइरोमेन्टै छैन, त्यो छैन. र अब कुनै कुनै मान्छे जाँदो रहेछ र तिनीहरूलाई के पनि काउन्सिल नदिकन जस्ट एन्टी डिप्रेसेन्ट दिएर पठाउने रहेछ. द्याट्स अल दे डु. सो कल्ड साइकोलोजिस्ट सिम टु बी डुइङ रिसेन्टली. कसैले गरे होला, तर आई एम नट अवेर अफ द्याट. मैले विभिन्न यो सुसाइड सिकर्सहरूलाई भेट्दाखेरि. सो साइकोलोजिस्टको अभावमा यो जो सुसाइड गर्ने मान्छेहरू सम फर्स्टमा कहाँतिर जाँदो रहेछ भन्दाखेरि दे विल गो टु द क्लोज फ्रेन्ड्स, होइन. सो नजिकको मिल्ने साथीलाई आफ्नो फिलिङ्स कि डाइरेक्टली भन्छन् कि इन्डाइरेक्टली भन्छन्, तर डेफिनेटली आफ्नो फ्रेन्डहरूसँग उसले सेयर गर्छ. न अब इमेजिन गरौँ, तपाईँको एउटा फ्रेन्डले आएर भन्यो मलाई सुसाइड गर्न मन लाग्यो. न त फ्रेन्ड पनि कति मेच्योर छ र. फ्रेन्ड पनि त ऊ जस्ट वाट अन्डर 20, पनि फ्रेन्ड पनि अन्डर 20 कै छ, 18-19 छ. न साथीले भन्यो मलाई सुसाइड गर्न मन लाग्यो, अस्ति मैले ट्राई गरेको थिएँ, भएन. न इमेजिन द सक. अब उसले भन्ने के, काउन्सिलिङ गर्ने के, भन्ने के, होइन. So that's a reality यो भइरहेछ. That's a very very sad truth about the Nepalese state. अनि अर्को विकल्प सुसाइड सिकरले कसलाई भन्ने रहेछ भने ट्रस्टेड टिचरलाई. जो टिचर छ उसको मन मिल्छ, जसलाई ट्रस्ट उसले गरेको छ, जसको चाहिँ नि उसलाई लाग्छ कि उसको दुःख उसले बुझ्छ त्यो टिचरले भनेर लाग्छ, त्यो टिचरलाई सेयर गर्दो रहेछ. त्यो टिचर, इट कुड बी म्याथ टिचर, it could be a science teacher, it could be an English teacher, it doesn't really matter what subject that person, as long as the person who is seeking to commit suicide उसले ट्रस्ट उसले गर्छ भन्ने, it doesn't really matter. So त्यो इन्भाइरोमेन्टमा मैले यो भिडियो किन, यो प्रेजेन्टेसन किन गरिरहेछ भन्दाखेरि साइकोलोजिस्टहरू कहाँ भन्छ प्रिफर टु यो साइकोलोजिस्ट भन्छ, बट मेनी टाइम्स देयर इज नो टाइम. र कहिले काहीँ जस्ट त्यो एउटा 10 मिनट्सको कन्भर्सेसनले, अथवा अहिलेको कन्भर्सेसन हाम्रो घर आधी घन्टा जति हुन्छ होला, त्यो कन्भर्सेसनले मान्छेको लाइफलाई डिसाइड गर्छ. सो यो भिडियो it's dedicated to all those people who are thinking about suicide, and all those people who are faced with friends or students or people who trust them about their desires to commit suicide. And अब हाम्रो टेन्डेन्सी के छ, मास टेन्डेन्सी के छ भन्दाखेरि जहिले पनि ब्लेम अरूलाई गर्ने, होइन. अब हाम्रो सुशान्त सिंह राजपुतको केसमा पनि अब हामीले उसलाई त बिचरा भनिसक्यो हामीले, होइन, मान्छेहरूले. अब एन्ड देन सबै ब्लेम अरूलाई दिन्छ. अब त्यो हो देयर इज नो डाउट गर्नुपर्छ. सोसाइटीमा भएको
भनौँ न नराम्रो प्र्याक्टिसहरूलाई कुरीतिहरूलाई हटाउनु जरुरी छ तर हामीले के सोच्नु पऱ्यो भन्दाखेरि द प्रब्लम वाज इन द पर्सन हुज कमिटिङ सुसाइड एन्ड प्रपर काउन्सिलिङ नहुँदाखेरि यो एक्सिडेन्ट घट्छ लाइफमा मैले पहिला पनि भन्दै आएको छु काउन्सिलिङ इज समथिङ द्याट नो बडी वान्ट्स बट एभ्रिबडी निड्स के हुन्छ भन्दाखेरि एट दि एन्ड तपाईँ सिइओ हुनुहोस् अथवा एउटा भर्खरको एक क्लास पढ्ने विद्यार्थी हुनुहोस् तपाईँको माइन्ड कन्फ्युज हुन्छ र कन्फ्युजन माइन्डलाई यो माइन्ड टोटली लस्ट भएको अवस्थामा अथवा अलिअलि डिस्टर्बेन्स भएको अवस्थामा द ओन्ली वे यु क्यान फाइन्ड अ वे ब्याक is to do a proper counseling of the mind, of your heart, of your emotions, all those things. And to know that problem also, you know. So what you have to understand is counseling नगरिकन हुँदैन काउन्सिलिङ कि त आफूलाई गर्नु सक्नु पर्यो तर बिचराले आफूलाई काउन्सिलिङ गर्न सक्ने भए त जुन सुसाइड गर्ने मान्छे यो अवस्थामा आउँदैन थियो नि है सो द्याट्स गुड अन्डरस्ट्यान्ड सो यदि तपाईँमा त्यो फिलिङ छ भने दिस प्रेजेन्टेसन अबाउट काउन्सिलिङ मक काउन्सिलिङ विल हेल्प यु एन्ड यदि तपाईँको लाइफमा पनि त्यस्तै इन्स्टिङ भएको मान्छे कोही छ भने त्यसले पनि तपाईँलाई हेल्प गर्छ डेफिनेटली हेल्प गर्छ सो के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले यो फिलिङ्सलाई तपाईँले एकदम हल्का लिनु हुँदैन इट्स अ भेरी सिरियस फिलिङ र यसबाट भागेर पनि अप्सन छैन हैन भाग्न पनि मिल्दैन सो I just start this presentation, this counseling session, mock counseling session. र म कहाँ मैले जुन मेरो ट्रेनिङको क्यारियरमा मेरो all those years 15 plus years all those tens of thousands of स्टुडेन्ट्सहरू म भेट्दाखेरि आउँछन् एभरेजमा आउँछन् सो इन 100को स्टुडेन्टको बिचमा एउटा मान्छे आइरहेको हुन्छ सो 1% मान्छेले यस्तो प्रब्लम लिएर आइरहेको हुन्छ सो आई जस्ट ट्राई टु गिभ देम एज मच एज मेक देम फिल एज गुड एज पोसिबल तर अगेन मेरो जुन जबको नेचरले गर्दाखेरि आई विल नट गेट टु फलो देम ब्याक सो आई डोन्ट नो वाट दे डिड रियली बट डेफिनेटली त्यो स्पटमा चाहिँ नि दे फेल गुड अबाउट देम सेल्भ्स सो again I don't think that there's anybody qualified to be a suicide counselor or anything. There's every case is different, I guess, and approach is different and the कुनै एउटा prescriptive medicine त्यो नहोला यसको भयो भने the professionals please do your best and publish your process protocols because त्यो मान्छेहरू सुसाइड गर्ने खोज्ने मान्छे तपाईँ कहाँ आउँदैन they'll just go to a close friend or trusted teacher दुईटा मध्ये एउटा जान्छ so it's very important that यदि तपाईको कुनै मेथड छ भने त्यसलाई चाहिँ पब्लिसाइज पब्लिक गर्नु एकदमै इम्पोर्टेन्ट छ जसरी मैले अहिले गरिरहेको छु छैन भने you better find something to do if you are a professional psychologist or like that. But anyway, so I try my best and I hope that this will help some people. र again मेरो premise चाहिँ के हो भन्दाखेरि यो सबै suicide seekerलाई I cannot help him change. I cannot change his environment. अब इभन सुशान्त सिंह राजपूतलाई पनि सब उसको environment मैले चेन्ज गर्न सक्दिन्थेँ पर उसलाई त चेन्ज गर्न सकिन्थ्यो किन द्याट्स बिग इन्भाइरोमेन्ट कसलाई भन्न जाने बट यु क्यान चेन्ज हिज पर्सन जो मान्छे तपाईँसँग काउन्सिलिङको आइरहेछ अथवा जो तपाईँलाई काउन्सिलिङ चाहिरहेको छ सो विल स्टार्ट दिस कन्भर्सेसन सो नम्बर 1 Mrs. I'll be doing a mock-in counseling. So Mrs. X, Miss X लाई कुरा गर्दैछु है त. So Miss X, thank you for coming to me. It's good for you that you come. I'm म तपाईलाई केही समय दिन्छु and then I hope that you feel better. So if you have any questions, just ask the questions and I'll repeat it to the audience. Okay? All right. So number 1, हामीले के बुझ्नु पर्यो मिस भन्दाखेरि suicide must be seen as a decision making on the part of the seeker. Okay? So suicide भनेको एउटा डिसिजन हो ओके सो तपाईले निर्णय लिनुभयो म सुसाइड गर्छु now that's a decision okay you made a decision
Now अब हामीले के गर्न सक्छौँ भन्दाखेरि so we have to help the seeker to make decision making in the decision making process. अब प्रब्लम के हो भन्दाखेरि तपाईँको डिसिजन चाहिँ अब बडा अलि डेन्जर डिसिजन भयो क्या हैन इट्स लाइक अ भेरी डेन्जरस डिसिजन सो अब तपाईँलाई चाहिँ के छ भने त्यो डिसिजनमा इज नट समथिङ द्याट्स इज रिटन ओर त्यो विकल्प हरेक डिसिजनमा विकल्प हुन्छ सो तपाईँले डिसिजन कसरी लिने त्यो डिसिजन कसरी पुग्नुभयो विल गो ब्याक टु द सोर्स अफ द डिसिजन द्याट यु टुक ओके मिस ठिक छ सो विल ट्रिट इट एज अ डिसिजन एन्ड देन त्यसपछि गएर फेरि तपाईँलाई सुसाइडै गर्नु मन छ गर्नुहोस् होइन जस्ट मैले तपाईँलाई अप्सन मात्रै दिएको है जस्ट इट्स अ डिसिजन तर मलाई जहाँसम्म लाग्छ इट्स नट राइट डिसिजन कुनै पनि तरिकाले इट्स नेभर राइट डिसिजन बट आजको दिनमा तपाईँलाई भन्नु हुँदैन किन द्याट्स वाट यु फिल इज राइट इज वाट इज राइट सो तपाईँको नजरमा त्यो नै राइट हो सो बट लेट्स लुक एट एज अ डिसिजन एन्ड लेट मी ट्राई टु कन्भिन्स यु द्याट इट्स नट द राइट डिसिजन राइट सो इन द पोइन्ट अफ दिस इन द सिकर तपाईँको पोइन्ट अफ भ्यूमा के बुझ्नु पऱ्यो तपाईँ के थाहा पाउनु पऱ्यो वाट आर द बेनिफिट्स अफ कम्प्युटिङ सुसाइड तपाईँको पोइन्ट अफ भ्यूमा कुरा गरिरहेको छु सो वाट इज द डिसएडभान्टेज त्यो दुईवटा कुरा बुझ्नु पऱ्यो सो हाम्रो पोइन्ट अफ भ्यूमा त अब भनौँ न बाहिरको मान्छेको पोइन्ट अफ भ्यूमा त बेनिफिट केही पनि छैन सुसाइड पनि गर्छ लाइफ फेरि गर्छ डिसएडभान्टेज मरेपछि त के हुन्छ कि सो अरूको कुरा न तपाईँको पोइन्ट अफ भ्यूमा के हुनसक्छ त म भनौँ आर यु विलिङ टु लिसन आई थिङ्क द्याट इज तपाईँले मैले भनेको कुरा पनि के म्याच हुनसक्छ मैले पनि किन लिटरेचरको आधारमा भनिरहेको छु सर्टन स्टडिजको आधारमा भनिरहेको छु तपाईँको पोइन्ट अफ भ्यूमा जो सुसाइड गर्छ उसको पोइन्ट बेनिफिट चाहिँ के हुँदो रहेछ भन्दाखेरि उसमा जुन भएको पीडा छ पेन छ त्यो हर्ट छ त्यसबाट उसले मुक्ति पाउने रहेछ सो द्याट्स द मोर बेनिफिट जुन पोलिरहेछ जुन तडपिरहेछ जुन टेन्सन भइरहेछ जुन तनाव भइरहेछ जुन जिउ पोलिरहेछ जुन दिमागले काम गरिरहेको छैन जुन रिस उठिरहेछ जुन अकस बकस भइरहेछ जुन मुटुमा ठिचिरहेछ त्यो पेनबाट मुक्ति पाइन्छ होइन त्यो दबाब छ भन्ने छ होइन त्यो बाटो देखिरहेछ होपलेसनेस भन्छ नि होपलेसनेस भइरहेछ त्यसबाट तपाईँले मुक्ति पाउनुहुन्छ सो द्याट्स अ नम्बर वान बेनिफिट राइट सो तपाईँको नजरमा है सो द्याट्स अ बिग बेनिफिट नम्बर टू जसले तपाईँलाई दुःख दिएको छ उसले पाठ सिक्छ होइन त सबभन्दा ठुलो पाठ त के हो त अब मान्छेले पिटेर पाठ सिकाउँछ भने कसैले चाहिँ उसलाई लुटेर पाठ सिक्छ कसैले मारेर पाठ सिक्छ तपाईँले आफू मरेर कसैलाई पाठ सिकाउनुहुन्छ द्याट्स अ सेकेन्ड बेनिफिट उसले पाठ सिक्छ तपाईँको नजरमा है सुसाइड गर्नु सो त्यो हुनसक्छ सो नम्बर वान इज पेनबाट रिलिफ नम्बर टू इज तपाईँको जसले तपाईँलाई पीडा दियो होइन जुन ग्रुपले अथवा जुन मान्छेले दियो त्यो मान्छे तपाईँबाट पाठ सिक्छ होइन र अर्को बेनिफिट के देख्दो रहेछ सुसाइड सिकर्सहरूले तपाईँले पनि हुनसक्छ अरू तर प्रायः जस्तो लिटरेचरमा चाहिँ के भनेछ भने त्यो ग्लोरिफिकेसन हुन्छ कि ग्ल्यामर हुँदो रहेछ वाउ सबैले नाम लिने रहेछ होइन अनि चाहिँ भनौँ न हिरो बन्ने एक रातारात कसैले नसुनेको मान्छे हिरो बन्ने होइन अब फर इक्जाम्पल अब हामीले भनौँ न कति नामै नसुने मान्छेको पनि होइन उसले सुसाइड गर्यो भने चाहिँ ऊ जस्ट धेरै सुन्छौँ हामीले यसले त सुसाइड गरेर रहेछ भनेर उसको नाम हुन्छ र भनौँ न एक किसिमको इट्स मच बेटर देन ह्याभिङ सफरिङ साइलेन्टली सो एक किसिमको चाहिँ नि लाउड स्पिकर बालेर म चाहिँ अब मुक्त भएँ मैले चाहिँ गर्ने गरिसकेँ भन्ने कुरा सो ग्लोरिफिकेसन होइन सो एउटा हिरो बन्ने हिरोइन बन्ने एउटा अवसर हो सो द्याट्स थर्ड बेनिफिट अनि द्याट्स अ थर्ड बेनिफिट द्याट पिपल थिङ्क द्याट वान दिस कमिट सुसाइड होइन त्यो बेनिफिट हुँदो रहेछ अनि अर्को बेनिफिट के देख्दो रहेछ मान्छेहरूले भन्दाखेरि it's different. I mean, when you go out, यो बडीबाट निस्केपछि होइन अर्को लाइफ स्टार्ट हुन्छ अथवा चाहिँ नि आनन्द आउँछ होइन वी डोन्ट नो सो एउटा स्पिरिचुअल कनेक्सन रिलिजियस स्पिरिचुअल एउटा कम्पोनेन्ट हो सो त्यो आउँछ भन्ने मान्छेलाई लाग्छ सो त्यो हुँदाखेरि त्यो पनि एउटा पाटो छ होइन सो सुसाइड गरेपछि चाहिँ नि वी गो टु हेभन faster, all right? And that's what we think.
So the four benefits that most people think is I repeat again for you. तपाईँलाई के धेरै वर्ष मान्छेले के गर्छ आफ्नो पेनबाट मुक्ति पायो, पेन हर्टबाट मुक्ति पायो। त्यसपछि आफूलाई जसले दुःख दिएको थियो, जुन ग्रुपले दुःख दिएको थियो, जस्तो जो मान्छे दुःख दियो त्यसले चाहिँ पाठ सिकाउन पायो। अर्को ग्लोरी, हैन, वाउ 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 सु भन्ने एउटा ग्लोरिफिकेसन, हैन, एउटा वाइ जस्तो हिरो हिरोइन बन्ने जस्तो भयो। अर्को चाहिँ आफ्टर लाइफ नयाँ लाइफ स्टार्ट हुन्छ मरेपछि, हैन, त्यो इफ यु बिलिभ इन स्पिरिचुअलिटी अल दिस थिङ्स। अथवा इफ नट दिस इज एन्ड, हैन, दि एन्ड होइन त्यो साइलेन्स भयो। So they are the four things that usually the person who is seeking suicide thinks that's a benefit of suicide. Disadvantage के छ त suicide गर्नुको उसको लागि? I think that they don't see much disadvantage. Suicide गर्नुको चाहिँ सबै एडभान्टेज देखिन्छ। अलिकति दुख्छ होला भन्ने हुन्छ, अलिकति पेन हुन्छ होला, अनि अप्ठ्यारो हुन्छ, हैन, materials जानु पर्यो, ठाउँ मिलाउनु पर्यो, प्लानिङ गर्नु पर्यो, that's a bit disadvantage. But they mainly focusing on the advantage. Now अब हामीले जसलाई चाहिँ यो प्रब्लममा परेको छैन उसलाई यो प्रब्लमको बेनिफिट सुन्दाखेरि त हाँस्छ नि त, हैन, बट उसलाई त जुन तपाईँलाई छ त यो रियल चिज हो। सो मिस एक्स, तपाईँले यो चारवटा बेनिफिट मध्ये कुन चाहिँ बेनिफिट चाहिँ तपाईँको लागि मोस्ट एप्लिकेबल छ? रिपिट गर्छु, त्यो हर्टबाट, त्यो पेनबाट मुक्ति पाउने, आफ्नो मान्छेलाई जसले दुःख दिएको छ उसलाई पाठ सिकाउने, र ग्लोरिफिकेसन अथवा आफ्टर लाइफ, कुन चाहिँ बढी तपाईँलाई बेनिफिटको कारणले तपाईँलाई यो आयो, यसो सोच्नुहोस् होला, है त। र धेरै मान्छेलाई के लाग्छ, पेनबाट मुक्ति पाउनको लागि लाग्छ त्यो एडभान्टेज अफ कमिटिङ सुइसाइड। अनि कतिलाई चाहिँ पाठ सिकाउनलाई हुन्छ, अलिकति एग्रेसिभ मान्छेहरूलाई। अर्को चाहिँ दे वान्ट ग्लोरिफिकेसन हुन्छ, हैन, उसले पनि गर्यो मैले पनि गरेँ, सब म पनि हिरो हिरोइन हुन्छु। अर्को चाहिँ आफ्टर लाइफ सबै स्टप हुन्छ, देयर बी स्टार्ट अ न्यू लाइफ। सो यु गट टु थिङ्क, अब तपाईँले मैले भनिसकेपछि के हुन्छ, तपाईँलाई अब चाहिँ के लाग्नुपर्छ भन्दाखेरि अलिकति कस्तो अड पहिला आफूले सोच्दाखेरि चाहिँ नि युर राइट, आफ्नो टाउकोमा त्यो सोचाइ आउँदाखेरि त त्यो एकदमै ठिक थियो, तर अब तपाईँले आफ्नो मैले अर्काले त्यही कुरा भन्दाखेरि तपाईँलाई कस्तो कस्तो लाग्यो है। सो लेट्स कन्टिन्यू द काउन्सलिङ। Now we are to analyze a scenario. अब तपाईँको डिसिजन के थियो, बेनिफिट देख्नु, जुन चारवटा मध्ये चारटै हुनसक्छ अथवा कुनै दुईवटा हुनसक्छ, है, मिस एक्स। सो अब हामीले तपाईँले डिसिजन लिनुभयो, लेट्स डु एनालाइसिस, के हुन्छ के त अब हेर्नुहोस् है त, लेट्स डु सिनियर एनालाइसिस अफ य डिसिजन इफ यु टेक द्याट, इफ यु गो हेड, अलराइट, इफ यु गो हेड विथ द सुसाइड, के हुन्छ त? एउटा केस के हुन्छ, सुसाइड सक्सेस हुनसक्छ, अर्को केस सुसाइड फेल हुनसक्छ। न लेट्स गो फर्स्ट यु सुसाइड फेल। सुसाइड फेल भयो भने के हुन्छ, बस्नुहुन्छ, एकछिन गाली गर्छ, अनि सबै रिजन रिसाउँछ होला, अथवा कसैले माया गर्छ होला, एन्ड देन पिपल तपाईँको पीडा कसैले कारण कसैले बुझ्दैन, किन यस्तो सुसाइड गर्नु पर्यो भने एकछिन बस्छ, र तपाईँको लाइफ फेरि बिताउनु पर्यो। यो नेगेटिभ सिनारियो भयो फेलियरको पोजिटिभ सिनारियो के हुनसक्छ, तपाईँले के रियलाइज गर्नुहुन्छ, एन्ड देन यु लिभ यर लाइफ अगेन, द्याट्स द फेलियर, होइन। सो if you fail. Now if you succeed, के हुन्छ त भन्दाखेरि, now if you succeed, के हुन्छ भन्दाखेरि, most of the people, तपाईँलाई सुन्नुभएको छ छैन, past life regression भन्छ, सुन्नुभएको छ past life regression? सुन्नुभएको छैन? त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि, कुनैको आफन्तको चाहिँ मान्छेहरूको उसलाई चाहिँ हिप्नोसिस गरेर उसको पास्ट लाइफमा जान्छ, र कहिलेकाहीँ उसले त्यो पास्ट लाइफमा उसको जुन आफन्तहरू पनि उसलाई मिडियम बनाएर बोलिरहेको हुन्छ। र यो धेरै स्टडिजहरू गर्दाखेरि, अब इफ यु डोन्ट बिलिभ आफ्नो छ, तर के यसले के यो भनौँ न, सो बेसिकली मरिसकेको आत्माहरूको चाहिँ इन्टरभ्यू लिँदाखेरि बेसिकली द्याट्स कल्ड पास्ट लाइफ रिग्रेसन। मरेको अब के हुँदो रहेछ भन्दाखेरि, मोस्ट पिपल वन्स दे कमिट सुसाइड दे रिग्रेट, सिरियस रिग्रेट हुँदैछ। र सधैँ पहिला चाहिँ के हुन्छ, पेन कम हुँदो रहेछ त हुँदैन रहेछ, त्यहाँ पनि अर्कै किसिमको पेन हुँदो रहेछ। त्यो यहाँको जस्तो पेन त हुँदैन, त त्यहाँ पनि मरेपछि नै जुन आत्मा छ, जुन कन्सियसनेस छ, सो कन्सियसनेस डजन्ट जस्ट
vanish away, right? Just stays, lingers around there. त्यो कन्सियस लाइफ फेरि अर्को पेन हुँदो रहेछ. Okay, so त्यो पेन चाहिँ नि त्यहाँ एन्ड हुँदैन. देयर इज अदर पेन. र त्यो पेन त्यो कन्सियसनेसलाई पेन हुँदो रहेछ. नाउ त्यो भयो. त्यसपछि गएर जुन फ्यामिली मेम्बरलाई त पाठ सिकाउनु, पाठ त सिक्यो, बट उनीहरूले के भन्दो रहेछ भन्दाखेरि यदि नराम्रोसँग सिकाउनु पर्ने थियो र हामीले सानोतिनो भन्दाखेरि सिकिहाल्थ्यो नि. जस्तै दुईजना मान्छेको बिचमा झगडा भयो. अब झगडा गर्ने विवादमा झगडा गर्न टुङ्गाउनु पर्ने ठाउँमा बन्दुकै बोकेर मारिदिने त एकअर्कालाई होइन नि. अथवा दुईवटा बिचमा झगडा भयो, एटम बमै पड्काउने त भएन नि है. सो वाट आइम सेइङ इज जुन मान्छेले तपाईँले पाठ सिकाउनु भयो ऊ त पाठ सिक्नुको सट्टा हि इज अल्सो डिप्रेस्ड र केही पनि सिकेन होइन. केही पनि भनौँ न, जस्ट स्याड एन्ड स्याड एज यु. र तपाईँले पाठ सिकायो भन्नु सोच्दैन. हि इज अलवेज एङ्ग्री विथ यु. अनि कोही स्याड हुन्छ तपाईँको देखेर. सो देयर इज नथिङ एज सच एज अ पाठ सिक्यो. Because they also feel violated. They also feel that you bullied them. They also feel that you're angry with them. So number one, तपाईँको मरेपछि नि पेन चाहिँ घट्दैन. कन्सियसनेसले फेरि पेन पाइरहेको छ, अर्को किसिमको पेन पाउँछ. किन चाहिँ कन्टिन्युएसन तपाईँको यहाँ पेन छ भने उता पनि कन्सियसनेसलाई पेन भइरहेको छ. नाउ द्याट्स द फर्स्ट बेनिफिटको काउन्टरमा आर्गुमेन्ट त्यो भयो. सेकेन्ड आर्गुमेन्ट के हो? पाठ सिक्छ, पाठ सिक्दैन. दे जस्ट फिल रिजेन्टफुल, एङ्ग्री, लाइफभरि एउटा बोझ बोकेर हिँड्छ, त्यति हो. पनिसमेन्ट पायो, बट दे डिडन्ट गेन एनिथिङ. र त्यो पनिसमेन्ट त्यो पाठ सिकाउनु नि थियो भने बोलेर सिकाए पुग्थ्यो, बन्दुकै चलाउनु पर्थ्यो भन्ने थिएन. नाउ द थर्ड बेनिफिट जुन थियो अहिलेको ग्लोरिफिकेसन. धेरैले के हुन्छ भन्दाखेरि वान यु डाई सुसाइड गरेपछि इट्स नट अ भेरी ग्ल्यामरस थिङ होइन. तपाईँलाई त्यहाँबाट चाहिँ भनौँ न एकदमै कति मान्छेले चाहिँ राम्रो लुगा लगाएर गर्छन्, कतिले चाहिँ गर्छ, तर एट दि एन्ड नाङ्गै हुने हो नि त. सो आई डोन्ट थिङ्क द्याट दिस लट्स त्यो ग्लोरी चाहिँ हुँदैन रहेछ भने अगेन साइकोलोजिस्टहरूको स्टडिजले त्यो भन्थ्यो. सुसाइड गर्दाखेरि दिस हाउ दे से to the people who look for glory. It's not that glamorous, okay? So when you end your life and then you see you're in a very bad state, everything exposed, so सबै कुरा देखिन्छ. So this is not a very glamorous. सबैले थुथुचिसी अथवा के हो भन्छन् होइन. So that glamorous stage चाहिँ हुँदैन. Now after life कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि what we all know in various religion is भनौँ न अब तपाईँले कतिको रिन्कार्नेसन बिलिभ गर्नुहुन्छ, वी डोन्ट नो अबाउट द्याट, बट डेफिनेटली आफ्टर लाइफ छ भने त एउटा प्रुभ नै भइसक्यो, एउटा साइन्टिफिक त एभिडेन्स नै छ. सो युजली सुसाइड गरेको केसमा चाहिँ नि तपाईँ भूत प्रेत भनेर तपाईँको त्यो लेभलमा धेरै समय बस्नुपर्ने हुन्छ. देन ओन्ली यु क्यान मुभ टु द नेक्स्ट लाइफ. अब अर्को जन्ममा तपाईँ फेरि जान सक्नु सर्टेन समयपछि, तर धेरै समय. जब कि नर्मल डेथ भयो भने के हुन्छ, त्यो चाहिँ छिटो माथि जान्छ होइन. सो छिटो अर्को लाइफमा जान्छ. Whatever other things again, I'm talking based on the research done in reincarnation and past life regression, hypnosis को बारेमा र यो धेरै स्टडिज भएको छ, साइन्टिफिक स्टडी भएको छ, त्यसको आधारमा बोल्दैछु. सो डेफिनेटली सक्सेसै भए पनि के हुँदो रहेछ त, बेनिफिट सबै निल हुँदो रहेछ. डु यु एग्री? या मिस एक्स? यस. फेलियर भयो भने त झन् समस्या भइगयो होइन. त्यो त हुने नै भयो. तर सक्सेस भए पनि ह्याप्पिनेस त नपाउने रहेछ. जुन मिस एक्स जुन तपाईँ छ नि, जो तपाईँको जुन आत्मा छ, त्यो त ह्याप्पिनेस नपाउने रहेछ त्यो गरिसकेपछि पनि. सो द्याट्स माई सिनेरियो. द्याट्स वाट यु गर्नु छ. द्याट्स अ डिसिजन द्याट यु टेक. एन्ड त्यो डिसिजनले चाहिँ के गर्छ, त्यसले चाहिँ के गर्छ, सिनेरियो चाहिँ राम्रो ल्याउँदैन. अब अल्टरनेटिभ सुसाइड के छ त? अब तपाईँले के बुझ्नुभयो त, सुसाइड इज नट अ राइट, इज नट अ भेरी भेरी क्लेभर डिसिजन. It's an impulse decision, yes. It seems right at the time, but it's not a very clever decision. You know? So what's the alternative to suicide? Number one is living with the pain and hurt. तपाईँ जुन पेन छ, जुन हर्ट छ, त्यसमा बाँच्न सिक्नुपर्छ. सो पेन हर्ट कसलाई हुँदैन, तर त्यसमा बाँच्न सिक्नुपर्छ. र बाँच्ने तरिका पनि छ. त्यसलाई जस्ट सर्टेन मेन्टल रिप्रोग्रामिङ, मेन्टल काउन्सलिङ, थेरापी गर्यो भने यु विल बी एबल टु हिल द्याट पेन. र सर्टेन एक्सर्साइजहरू गर्यो भने गर्छ. अब तपाईँ एकदम एक्सट्रिम गर्नुहुन्छ, एन्टिडिप्रेसनहरू खाएर पनि त्यो प्रोजाकहरू खाएर पनि त्यो युजली त्यो सबसाइड हुन्छ केमिकल्ली पनि. बट एउटा सिम्पल डोज अफ एक्सर्साइज एन्ड प्रपर थिङ्किङ,
कग्निटिभ बिहेभियर थेरापी भन्छ त्यसलाई होइन. सो तपाईँले राइट वे अफ थिङ्किङ, रेसनल थिङ्किङ गर्नुभयो भने युजली द पेन युजली गोज अवे. र तपाईँले जो मान्छेसँग तपाईँको प्रब्लम छ त्यो मान्छेसँग टाढा बसेर हुन्छ कि होइन, अथवा अर्को ठाउँमा बसेर हुन्छ कि लोकेसन चेन्ज गरेर हुन्छ कि के हुन्छ. सो द्याट मेनी वेज यु क्यान लिभ द्याट पेन जुन आउँछ हिलिङमा आउँछ होइन. सो यु गट लर्न टु हिल विथ द्याट. त्यो पेनसँग पनि बाँच्न सिक्नु पऱ्यो. पेन त भइरहेको छ. सो पेनसँग आया भन्दै होइन, you got to feel the pain, and maybe that's your purpose of life, होइन. That's why you are born to experience this pain, right? र अर्को हिलिङ गर्नु पऱ्यो भने हिलिङ गर्ने तरिका के छन्, धेरै छन्. जस्तै तपाईँको एउटा थेरापी भयो होइन, कसै आफ्नो प्रब्लम सुनाउने, कसैलाई सोल्युसन खोज्ने. अर्को प्रब्लम भन्ने तर त्यसको ऱ्यासनल थेरापी लिने कि तपाईँको उल्टो कुरा गर्नुभयो, तपाईँले आफ्नो विचार नेगेटिभ कुरा विचार हुन्छ त्यसलाई चाहिँ त्यो कन्टेक्स्टमा हालिदिने कि होइन. त्यो ऱ्यासनल थेरापी, ऱ्यासनल कग्निटिभ थेरापी भन्छ, ऱ्यासनल बिहेभियर थेरापी भन्छ, सरी. अनि यु क्यान डु सम लोबोथेरापी. यो भने चाहिँ के हो भन्दाखेरि भिक्टर हेन्सेल भन्ने छ, उसले चाहिँ नि सेकेन्ड वर्ल्ड वरमा उसलाई चाहिँ नि कति पीडा भएको थियो होइन, त्यो जुज रहेछ उसलाई चाहिँ नि. अनि उसलाई एउटा कन्सन्ट्रेसन क्याम्पमा राखेको रहेछ र ऊ वाज अ डक्टर र उसको वाइफ र बच्चा थियो. सो वाइफ र बच्चालाई उठाएर अर्को ठाउँमा राख्यो र उसलाई अर्को ठाउँमा राख्यो. सो कन्सन्ट्रेसन क्याम्पमा जुजरले उसलाई नाङ्गे राख्ने, सबै मान्छेसँग नाङ्गे राख्ने, खाना खान नदिने. अनि महिनौँ वर्षौँ राखेको अरे होइन, दुब्ला अरे. अनि त्यहाँ कति मान्छे त्यहाँ आत्महत्या पनि गर्यो अरे, कति मान्छे त्यति बिरामी पनि भएर मऱ्यो अरे. बट ऊ चाहिँ भिक्टर चाहिँ नि वर्ल्ड वार नसिँदैसम्म 2 वर्ष चाहिँ हि जस्ट केप्ट अन ह्याङ्गिङ. अनि उसले के हो भने मलाई यस्तो पीडा छ, मेरो डिग्निटी सबै गयो, मेरो अब उता मलाई मेरो वाइफ र बच्चा बाँचा छ कि थाहा छैन होइन, मेरो के पनि छैन, अब खाना पनि पाएको छैन, मेरो सबै हेल्थ पनि बिग्रेछ. तपाईँले कुनै फोटो देख्नु भने करङ बाँकी हुन्छ देख्नुभयो. सो त्यस्तो मान्छेले पनि उसले सेकेन्ड वर्ल्ड वारसम्म उसले युद्ध नसिँदैसम्म ऊ बाँचेर बस्यो, उसले आत्महत्या गरेन. र उसले चाहिँ नेभर डिसाइडेड टु डाई ओ टु स्टार्भ ओ टु बिकम सिक, आफू बलियो भएर बस्यो. अनि सबैको कारणहरू के भन्यो भने मैले लाइफको एउटा पर्पस थियो, आई वान्ट टु सी माई चाइल्ड एन्ड माई वाइफ भन्ने उसको उद्देश्य थियो, उनीहरूको लागि बाँच्नुपर्छ भन्ने उद्देश्य. द्याट्स उसले चाहिँ त्यो थ्योरीलाई चाहिँ के हो लोबोथेरापी भनेको के हो त, फाइन्डिङ द मिनिङ अफ लाइफ, द्याट्स द वे यु हिल भनेर उसले भनेको थियो. एन्ड द्याट्स अ ब्युटिफुल बुक, ब्युटिफुल कन्सेप्ट. त्यो हिलिङ थेरापी छ. अर्को अघि भने त ऱ्यासनल बिहेभियर थेरापी भनेको तपाईँले नेगेटिभ कुराहरू ऱ्यासनली त्यसलाई कन्टेक्स्टमा राख्ने. त्यो डिटेलमा आज अहिले म जाँदिनँ होइन, त भ्याउँदैन. द मेन कन्टेक्स्ट छ ऱ्यासनल बिहेभियर थेरापी छ, लोबोथेरापी छ, साइकोथेरापी छ. अब तपाईँको चाहिँ मेबी रुट कज के छ, त्यो रुट कजमा गएर यु जस्ट डु सम, मेबी हिप्नोसिस गर्न सकिन्छ. And I don't know, there are many other treatments which I am not fully aware of, maybe होइन, त्यो हुनसक्छ. सो र मेबी तपाईँको हिलिङमा के हुनसक्छ, अर्को देशमा जानु हुनसक्छ होइन, अर्को ठाउँमा बस्नु हुनसक्छ, घर सर्नु सकिन्छ भने, अथवा मेबी सकिन्छ भने माफ दिने हुनसक्छ. मेबी द वान हु मेड यु एङ्ग्री जस्ट फर्गिभ देम, ट्राई टु फर्गेट हुनसक्छ. So there are many alternatives to healing your pain, and ultimately के हुन्छ over the time त्यो पेन कम हुँदै जान्छ. Okay, कसैको हबी हुन्छ, म्युजिकमा हबी हुन्छ, स्पोर्ट्समा हबी हुन्छ, just keep engaging. Most important thing is talk with someone trusted, but again तपाईँले पनि ट्रस्ट गर्नु पऱ्यो कि त्यो पुरानो कुरा झुन्डिनु भएन. just think more progressively, stay active, stay busy. त्यो सबै गरेपछि के हुन्छ, mix with the people, have fun, stop focusing inside, focus outside. त्यो गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि you gonna feel much better. र कसैलाई चाहिँ मेडिटेसनले काम गर्न सक्छ, तर यो केसमा बिकज यु आर सो इन्टु यर सेल्फ त्यसले हेल्प त्यति गर्दैन. यु मस्ट फिजिकली एक्टिभ इन्टरेक्सन विथ अदर पिपल, द गुड पिपल, हेभ जोइन अ सपोर्ट ग्रुप, त्यस्तो हुनसक्छ. सो दे आर भेरियस थिङ्स यु क्यान डु. एन्ड बट तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि हिलिङ सम्भव छ. र तपाईँको जुन पेन र हर्ट छ, त्यो पेन र हर्टसँग त you got to adjust. That's your part of your life, your purpose of your life.
to feel that pain र त्यो पेन र हर्टसँग एडजस्ट गरेर त्यससँग नभाग्नुहोस् त्यो निको पनि हुन्छ यु फाइन्ड अ वे राइट मान्छेहरू कस्तो कस्तो मान्छेहरूको तपाईँले देख्नुभएको छ द म्यान विदाउट ह्यान्ड्स अफ फिट त्यस्तरी त मान्छे बाँच्छ हैन अब फेमस मान्छेहरू स्टेफन हकिङ्स भन्ने छ उ बोल्नै सक्दैन हैन तपाईले युट्युबमा हेर्नुस् न द म्यान विदाउट ह्यान्ड्स एन्ड फिट स्टेफन हकिङ्स हेर्नुस् बोल्नै सक्दैन के भन्नु he wrote a book in that state and he still lived full years live बाँच्यो र यस्तो धेरै मान्छे छन् झमक कुमारी हेर्नुस् नेपालमा उनीहरूलाई पेन छैन छ नि so you got to remember that you got to prove with your life that you can live this pain and hurt and you can do it yes so actually what is the problem you tried to solve by committing suicide problem भयो नि त हैन so तपाईको जुन डिसिजन थियो हामी सबै यसलाई चाहिँ नि भनौं न it's not the right decision भनेर हामी यहाँसम्म पुग्यौं so we got to think what was the initial problem was maybe somebody said something to you हैन somebody did something to you अथवा तपाईले लाइफमा सोचे जस्तो भएन अथवा लाइफमा फेलियर भयो हैन अथवा तपाईको बेइज्जत भयो so these are all the things that will trigger this hurt and pain right अथवा कसैको केसमा एक्सट्रीम केसमा हुन सक्छ मोलेस्टेसन भयो चाइल्डमा अथवा मम्मी ड्याडीको बाट धेरै गाली खायो so there could be really good genuine reasons why anybody could want to do that but again suicide is not the best decision for that there are many alternatives right अरु पनि धेरै विकल्प छ नि एक त नम्बर 1 त्यो पीडासँग जुन अब त्यो जे घटना घट्यो त्यो सिक घटिसक्यो त्यो पीडासँग बाँच्ने त्यसलाई स्ट्रगल गरेर फेरि त्यसलाई जित्ने नसके हार्न पनि सकिन्छ but it's not the end of life भनेर त्यो सोच्नु पर्दैन त्यो हिलिङ गर्ने takes time take your patience अनि चल्न पहिला चाहिँ नि त्यो जुन त्यो प्रब्लम त कतिले बिर्सिसकेको हुन्छ के प्रब्लम रहेछ भने तर त्यो प्रब्लमबाट आएको जुन पीडा छ त्यो पीडाबाट मुक्ति पाउन खोज्नु भएको हुन्छ बिगेस्ट थिङ इज यु वान्ट टु गेट अवे फ्रम दिस पेन एन्ड इट्स होपलेसनेस so that's the problem that you wanted to solve to come out of this hopelessness to come out of this pain so the pain र पीडाबाट निस्कनको लागि you got to find other alternatives हैन जुन अघि भने living the pain and hurt and find healing so that's the problem was you feel so bad you feel so hopeless the कारण के हो फेरि त्यो बिर्सिसक्यो होला हैन कहिले काहीँ चाहिँ त्यो क्रोनिक भइसक्यो हुन्छ त्यो कारण बिर्सियो तर the feelings त्यो tension त्यो stress त्यो बसिराख्छ alright so this is what you wanted to you are the problem you want to solve now how do you think your life should be के कुनै प्रब्लमै हुनु भएन लाइफमा कसैको पीडा नै नहुनु everybody should be happy that's what you think do you agree that every problem should have a learning opportunity हैन तपाई मेरो विचारमा चाहिँ के हुन्छ हरेक प्रब्लमको एउटा चाहिँ नि उद्देश्य छ कि केही सिक्नुस् भनेर हामी सबैजना यो maybe you are religious you are not religious you are spiritual you are not spiritual or तपाई के पनि हुनु पर्दैन जस्ट एउटा ह्युमन बिइङ भएपछि हरेक घटनाले हामीलाई केही सिकाउन खोज्छ सो तपाईलाई पनि मेबी यो प्रब्लम जुन तपाईले प्रब्लम फेस गर्नुभयो त्यसले के तपाईले सिकाउन खोजेछ कि हैन त्यो सिक्नुस् तपाईले त्यो यो प्रब्लमले के सिकाउन खोज्छ मेबी द प्रब्लम इज ट्राइङ टु मेक यु स्ट्रङ्गर बेटर हैन त्यो जुन फिलिङ छ त्यो पीडाबाट कसरी मुक्ति पाउने त्यो सिकाउन खोजे हो कि right so you got to learn that okay so maybe that's what you are here for to learn हैन स्कुलमा पढ्न गाह्रो भन्ने छोड्ने हैन नि ट्राई गर्ने हो नि पढ्न फेल भयो भने फेरि पढ्ने ट्राई गर्ने हो so that's what you should be trying maybe this is a learning opportunity so frankly तपाईँलाई सोच्छु do you think that there is a problem free world problem नभएको वर्ल्ड छ र छैन नि सबैले कुनै न कुनै तरिका एडजस्ट गरेर छ हो म मान्छु तपाईको प्रब्लम चाहिँ तपाईलाई अरु भन्दा बढी छ I don't know if the real actual problem is body but तर फिलिङ्स चाहिँ नि धेरै बढी छ किन यति यो अवस्थामा तपाईमा पुग्नु भनेको त्यो फिलिङ्स चाहिँ धेरै तपाईलाई फिलिङ्स म्यानेज गर्न सक्नु भएन त्यो टेन्सन म्यानेज गर्न सक्नु भएन but प्रब्लम सबैको लाइफमा छ
right? So you cannot say that you want a life free of problems हुन्छ त्यसलाई चाहिँ सामना गर्ने. That's what you are learning, that's what you have for. कति क्रममा चाहिँ नि मेबी बेइज्जत हुन्छ, बेइज्जती हुनु पनि एउटा लर्निङ हो नि, right? So you got to disidentify yourself in that process. Let your ego die, not your body. And then फेरि त्यो ego die भएपछि नयाँ ego आउँछ. And that's a better way to to live. Not your body, not your life, but take your ego. त्यो घमण्डलाई मर्न सुसाइड दिनुस् न. तपाईको जीवलाई हैन, ज्यानलाई हैन, त्यो घमण्डलाई, त्यो इगोलाई सुसाइड गर्नुस्. And then त्यसपछि good thing about ego is body त फेरि आउँदैन, तर ego चाहिँ फेरि नयाँ ego आउँछ. Egoless body हुनु सक्दैन. There's always a new ego that comes. All right, so there's no problem-free world. I'm sorry, and every problem is a learning opportunity. So, what do you think this problem is indicating you should learn? तपाईं जुन प्रब्लम अहिले तपाईलाई पेन भइरहेछ, त्यो तपाईलाई के सिकाइरहेछ, के चाहिँ सिक भनिरहेछ? मैले अहिले भने तपाईले 4-5 कुरा हुन सक्छ. Maybe to make you stronger, to manage your mind, to manage your emotions, to interact with people, or to learn new things, or to fight. के सिकाइरहेछ? Right? Just learn all these things. Or maybe to give away. But the feeling like तपाईलाई के सिकाइरहेछ, सिकाउन खोजिरहेछ, के सिकाउन खोजिरहेछ, सिक्दिनुस् न. किन त भित्रको जुन छ त्यसले के भनिरहेछ, के सिकाउन खोजिरहेछ, हैन? अथवा सबै कुराको भित्रको जुन डेभिल्सहरु आउँछ तपाईको स्टेटमा, माइन्डै बोल्न थाल्छ, सिकोफेनिया, त्यो मल्टिपल पर्सन डिसअर्डर भन्छ, हैन? त्यो सबै भित्र यो there's a lot of mess going on, I know. But त्यसलाई त जित्नु पर्यो नि, त्यो भित्रको मेसलाई म्यानेज गर्नु पर्यो. And that's maybe what you are learning here for. And त्यो लर्निङको पढाइ नगुमाउनुस्. That's what I have to say. So what do you think this problem is indicating you should do besides committing suicide? So यही question हो. So suicide may end गर्ने हैन. There are many other things you can do. Right? Just many other things that you can do. Go to therapy, write your problems, अथवा तपाईको पीडाको बेसमा एउटा नोभल लेख्नुस्, नयाँ हबी बनाउनुस्, नयाँ प्रोफेसन गर्नुस्, नयाँ ठाउँमा जान, नयाँ मान्छे भेट्नुस्, or learn strong meditation techniques, emotional skills हरु बढाउनुस्, mental tricks हरु, mental skills हरु, cognitive skills हरु बढाउनुस्, ego लाई kill गर्नुस्. Not your body, ego kill गर्ने क्षमता चाहिन्छ. And that's a very, very important part of life, to kill the ego. Alright, so these are all the things you can do besides committing suicide. Right. So Miss X, how are you feeling? Good so far? Yeah. So what are the benefits of living, hurting, but transforming into a stronger person? बुझ्नु भयो त? Benefits छ त? Hurt सँग बाँच्ने, the transform into a stronger person. Benefits छ? Obviously छ नि हैन? You become a stronger person. र पीडा सबैको लाइफमा हुन्छ. प्रब्लम कसैको नहुने छैन. And म मान्छु तपाईको पीडा अरूको भन्दा बढी छ. Definitely बढी छ. अब यो कुनै थर्ड पार्टी सुने नि उले के भन्छ आफ्नो ठाउँमा छ त तपाईको त तपाईको पीडा ठुलो छ र हुने पनि छ, हुन्छ. किन तपाईलाई मल्टिपल पर्सनालिटी डिसअर्डर छ भने त it's a disastrous thing. भित्र 10 वटा आवाज आउँछ. And it's very messy world. But remember that you can win that. अब मोडर्न मेडिसिन, thanks to modern medicine, त्यसमा तपाईको डिप्रेसनहरुले त्यसलाई सबड्यु गर्छ, एन्टी डिप्रेसेन्टहरुले. But without even antidepressant, मैले पनि भने exercise 1 hour a day, अनि राम्रो एउटा साथीसँग कुरा गर्ने, writing, music, घुम्ने, hobbies, the objective in life, rational thinking, all those things will definitely help in the process. So these are the benefit of living with the hurt, because you become a better person, more beautiful person. And that's what life's all about. So what is the disadvantage of not committing suicide? I don't see any disadvantage. Right?
आई डोन्ट सी एनी डिसएडभान्टेज आई मिन मैले भने नि बेनिफिटै त्यो खटारे बेनिफिट छ अहिले होइन हामी अघि एक्सप्लोर गरेका थियौँ so there's no benefit of there's no disadvantage I mean of not doing the wrong thing, right? So you can live a new life, start a new life, enjoy learn to enjoy the pain and transform it, make it turn into something different, become a different person. So the question now is big question is, do you want to learn the skills to manage your pain and hurt, to live a normal life, full life like all the others? मेरो फ्रेन्ड छ त अब तपाईलाई के प्रब्लम छ त तपाईलाई भित्रको इमोसन्स टेन्सन maybe multiple voices in the head अनि नैराश्यता जुन इमोसन्स भयो र इगोमा प्रब्लम छ इगो तपाईको एकदमै हाई लेभलमा आइरहेछ म जस्तो त्यो इगोको जुन आइडेन्टिटी क्राइसिस छ तपाईको लाइफप्रतिको भिजन अधुरो भइरहेछ त्यो स्किल्स इट्स अल अबाउट टेक्निक छ क्या त्यो सबै टेक्निक सबै चिजलाई इमोसन्स स्ट्रेस ओल्ड मेमोरिज होइन त्यसपछि इगो त्यसपछि लाइफप्रतिको कन्सेप्ट तपाईको voices in the head सबै निको पार्ने टेक्निक्सहरू छन् right the pain the hurt all those things निको पार्ने टेक्निक्स छन् but the question is do you have the patience do you want to learn that yes or no that's what you need to learn okay and if you can learn that I'm willing to teach you right it's not that tough the practice and the धेरै गर्नुपर्छ and you can learn those skills and you got to overcome yourself and become stronger person and then life is going to be good yeah so great come to the end Miss X so how are we feeling now much better yeah I know I can see it in your face so what did you learn yeah community suicide is a foolish thing to do and yeah and you got to learn the skills to manage your feelings emotions you asked me what yeah so you got to learn the skills to manage your emotions that's fear stress pain all these things hurt or go stress दिमागको तनाव अर्को इगो मै हुँ मलाई म त्यसले धेरै प्रब्लम क्रिएट गर्छ अर्को चाहिँ लाइफप्रतिको कन्सेप्टै एकदमै रङ कन्सेप्टमा लाइफै खत्तम छ भन्ने नेगेटिभ थिङ्किङ आउनु अर्को चाहिँ भोइसेस इन यर हेड लाइफमा धेरै दिमागमा धेरै भोइसहरू आउँछ मैले पर्सेन्ट डिसअर्डर केसमा so there are all the problems skill that you got to learn सिक्नुपर्छ जसले गर्दा तपाईलाई you can have a great life भन्ने कुरा भनिरहेछ प्लस अब त्यो सोशल स्किल्स इन्टरपर्सनल स्किल्स लिडरसिप स्किल्स अब अलिकति कम्प्युटर सिक्नु पर्ला अब अलिकति अब नयाँ जब गर्ने नयाँ जबमा नयाँ काम सिक्नु पर्ला नयाँ देश जाने नयाँ देशको भाषा सिक्नु पर्ला yeah so culture सिक्नु there are many things that you have to learn right but definitely तपाईले धेरै कुरा सिक्नु भयो and there are many alternatives to solve your problem of hurt and pain भन्ने कुरा सिक्नु भयो yeah oh good so what is the decision to live very good I'm very happy for you well Mrs. X let's close the session for today and best of luck